नमस्ते घिमिरे जनस्थल ओखलुङ्गा हालिटरी मोटिभेसनल ट्रेनर एन्ड बिजनेस कोच। बिजनेससँग सम्बन्धित र मोटिभेसनसँग सम्बन्धित भिडियोहरू लिएर आउने क्रममा आज नयाँ कन्टेन्टका साथ तपाईँहरूसँग उपस्थित भइसकेका छु। यदि अशोक घिमिरे अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला, किनकि तपाईँले हरेक हप्ते पछि नयाँ नयाँ कन्टेन्ट नयाँ मोटिभेसनसँग सम्बन्धित भिडियोहरू सुरुमै हेर्न सक्नुहुनेछ। स्पेसली आजको कन्टेन्ट छ, हरेक दिनको योग अभ्यास पछाडि 1 गिलास ग्रिन टी पिउनुहोस्, दिनभरि ऊर्जावान बन्नुहोस्। यो सेसनमा रहेर आज म तपाईहरुलाई 8-10 मिनेटको समयमा भरपुर मोटिभेसनका कुरा र ग्रिन टी सँग सम्बन्धित वा ग्रिन टीको फाइदाको विषयमा पनि थोरै बताइदिन चाहन्छु। स्पेशली मान्छेको शरीर र एउटा रुख प्राणीसँग म कम्प्रोमाइज गर्छु, एउटा एक्जाम्पल दिन चाहन्छु। हाम्रो शरीर कति चलायमान छ वा हाम्रो जोइन्ट पेन्ट्सलाई चाहिँ हामीले कसरी चलाउनु पर्छ वा चलाएन भने के हुन्छ, यो विषयमा बताउँछु। जस्तो रुख पनि एउटा प्राणी हो र मान्छे पनि एउटा प्राणी हो। रुखलाई चाहिँ हामीले चलाइरह्यो भने वा त्यसलाई चाहिँ तपाईको चाहिँ चलायो, त्यसलाई चाहिँ बढी गर्यो भने के हुन्छ, ऊ भाँचिन्छ, रोगी हुन्छ र मर्छ भने मानिसको शरीर हरेक जोइन्ट पेन्ट्सहरू चाहिँ चलाएन भने के हुन्छ, रोगी हुन्छ र अन्ततगत ऊ मर्छ। त्यसैले हामीले हरेक दिन योग अभ्यास गर्न आवश्यक छ। प्रकृतिले हामीलाई प्रकृतिसँगको हिलिङसँग कनेक्ट गरेको छ। हामी प्रकृतिसँग कनेक्टिभिटी छौँ। हाम्रा यी शरीरमा हरेक अङ्गहरूको आफ्नो रोल्स छ। हेर्नुहोस् त, हामीले चाहिँ तपाईँको चाहिँ माछा मासु भन्दा सागसब्जी फलफुलमा बढी जोड दिनुपर्छ है। सबै प्रकृतिले सबै किसिमको चाहिँ बनाएको छ कि, जस्तो तपाईँ हाम्रै 10 नङ्गुरा खियाएर चाहिँ हामीले उत्पादन गरेर खानुपर्छ, गाई पाल्नुपर्छ, गाईको दुध खानुपर्छ, तर गाईको मासु खाने होइन कि। अधिकांश ठाउँमा अहिले चाहिँ हाम्रो राष्ट्रिय जनावर गाईप्रति पनि अपमान गरेको मान्छेहरूलाई देखिरहेको छ, सुनिएको छ। यो कुराले एकदम दुःख लाग्छ। तपाईँ हामीले सबैको रुल्स छ। माछा मासु खानेको पनि आफ्नो प्रकृतिको त्यो खालको नेचर हुन्छ। जस्तो बाघले घाँस खाँदैन, उसले माछा मासु नै खान्छ। अब मृगले त मलाई अन्याय हो भन्ने खालको चाहिँ सोच गर्ला, मृगलाई त बाघका तुलनामा त उसलाई अन्याय भएको होला। त्यसो त घाँसले पनि त अन्याय भयो मलाई भनिरहेको होला, किनभने यो एउटा साइक्लिङ हो। जसरी घाँसलाई मृगले खान्छ, मृगलाई बाघले खान्छ, फेरि बाघ बुढो हुन्छ, मर्छ, तीबाट घाँस उत्पादन हुन्छ भनेपछि यो साइकल चाहिँ चलिरहेको हुन्छ। भने चाहिँ प्रकृतिले हामीले सबै कुरा दिएको छ। जस्तो माछा मासु खाने चुच्चो भएका, दारा भएका, नङ्ग्रा भएकालाई चाहिँ माछा मासु खानकै लागि बनाइदिएको छ। हेर्नुहोस् त, प्रकृतिमा बडो विचित्र छ, सबैले बनाइदिएको छ। तर मानव शरीरलाई चाहिँ यति धेरै हेर्नुहोस् त, हरेक जीव जन्तु, हरेक चराचुरुङ्गी, हरेक प्राणीको तपाईँ हेर्नुहोस् आफ्नो शरीर बराबरको खान्छ। तर एउटै मात्रै मान्छे यस्तो चिज हो, थोरै खाएर दिनभरि ऊर्जावान हुने हो कि। थोरै खाएर 2टा रोटी मात्रै खाएर दिनभरि ऊ के हुनसक्छ, ऊर्जावान हुनसक्छ। प्रकृतिले तपाईँले हामीलाई त्यसरी चाहिँ त्यो संरचनामा चाहिँ बनाएको छ। त्यसैले गर्दा तपाईँले हामीले के बुझ्नुपर्छ, यो हाम्रो शरीरका हरेक जोइन्ट पेन्ट्सहरू छन्, यो हरेक दिन हामीले के हुनुपर्छ त, चलाउन आवश्यक छ। यदि हामीले यो चलाएनौँ भने के हुने रहेछ, हामी के हुने रहेछौँ, रोगी हुने रहेछौँ। त्यसैले हामीले हरेक शरीरका जोइन्ट पेन्ट्सहरूलाई के गर्न पर्दछ, चलाउनै पर्ने रहेछ। आहार, विहार, विचार र व्यायाम, यो कुरालाई फलो गर्नै पर्छ। र त्यही विषयलाई, त्यहीसँग सम्बन्धित कुरालाई म आज जोड्दै र हरेक योग अभ्यास पछाडि तपाईँ हरियो चिया हेर्नुहोस् त, एउटा चाहिँ तपाईँको चाहिँ USDA जास र नासाले सर्टिफाइड गरेको एउटा चाहिँ अर्ग्यानिक पद्धतिमा उत्पादन भएको हामीले हरियो चियालाई नबुझ्नाले गर्दा विदेशीहरूले कौडीको भाउमा किनेर एउटा सुनको भाउमा बेच्छन्। तर हामी नेपाली यही हरियो चियाको महत्त्व बुझ्न नजानेर तपाईँ हामी रोगी हुन परेको छ, तपाईँ हामी पीडित हुन परेको छ, तपाईँ हामी समस्या प्रब्लम छ। त्यसको बारेमा स्पेसली तपाईँ हामीलाई म बताउँ, म तपाईँ र हामी चाहिँ यो विषयमा रहेर आज रहन्छु। 10-12 मिनटको समयमा तपाईँले अन्तिमसम्म यो भिडियोलाई हेरेर पनि सहयोग गर्नुहोला। स्पेसली तपाईँ र हामीले कसरी खान्छौँ, खान नपाएर मान्छेको मृत्यु नहुँदो रहेछ, खान नजानेर हुँदो रहेछ। त्यसैले गर्दा हामीले जान्नुपर्छ। जस्तो म यो हरियो चियाको तपाईँलाई एक्जाम्पल दिन चाहन्छु। यो हरियो चिया कस्तो व्यक्तिले खाने, कसरी खाने, के मिसाएर खान मिल्छ, त्यो विषयमा थोरै म तपाईँलाई यसको बारेमा बताएर अनि त्यसपछि मोटिभेसन अझै मजाको सेसनलाई लिएर अगाडि बढ्न चाहन्छु। स्पेसली यो हरियो चिया तपाईँ हामीले खाने तरिका जान्नुपर्छ। यसलाई थोरै मात्रै पत्ता यहाँ तल देख्न सक्नुहुन्छ, यसमा डन्ठा पनि देख्न सक्नुहुन्छ। यसमा यो डन्ठाको कारणले गर्दा हाम्रो ब्रेनलाई चाहिँ एन्टिअक्सिडेन्टको मात्रा चाहिँ पुर्याउने गर्छ। त्यसैले गर्दा यो पत्ता 3 सुइरे स्पेसली त्यो चाहिँ हामीलाई राम्रो हो। र यसलाई स्पेसली खाने भनेको ओरिजिनल हनी
सक्खरसम्म मिसाउन मिल्छ, तर चिनी चाहिँ खान मिल्दैन, किनभने गुलियो हामीले खायौँ भने एउटा कुरा सुगर प्रेसरको समस्या हुन्छ र अर्को कुरा हामीले के हुन्छ त चञ्चलपना बढी बनाउने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यसकै फ्लेभरमा खानु मजा हुन्छ। ओरिजिनल हनी मैले यहाँ हनी लगाएर अहिले तपाईँलाई डेमो गराइरहेको छु, देखाइरहेको छु र स्पेसली त्यसरी खान सकिन्छ। र अब हामीले कति बेला खाने, कसरी खाने, प्रेसर सुगर ब्यालेन्स के छ हाम्रो, त्यो विषयमा पनि भर पर्छ। अब प्रेसर लो भएकाहरूले ओरिजिनल हनी लगाएर योग अभ्यास पछाडि, आफ्नो साधना पछाडि, एक्सर्साइज पछाडिको समयमा वा केही खाएर खाली पेटमै नखान पनि सक्नुहुन्छ भने तपाईँको प्रेसर सुगर हाई हुने व्यक्तिहरूले बिहानकै समयमा मजाले चाहिँ मनतातो, अहिलेको समय मनतातै पानीमा खानुपर्छ, जाडोको समय छ, फेरि अर्को कुरा कोरोना भाइरसको पनि सङ्क्रमणको डर मर्दो छ, त्यो भएको कारणले तातो पानीमै खानुपर्ने हुन्छ र त्यसरी चाहिँ मनतातो फ्लेभरमा ल्याएर तपाईँले चाहिँ खान सक्नुहुन्छ। अब यो खानुको फाइदा के छ त तपाईँ हामीले बुझ्नुपर्छ। पहिलो कुरा हामीलाई यसले एन्टिअक्सिडेन्टको मात्रा बढाएर चाहिँ हाम्रो ब्रेनमा अक्सिजन पुर्याउने गर्छ हैन। तपाईँको हाम्रो सबै सफाइ क्लिन्जिङ गर्ने काम गर्छ। स्पेसली ग्रिन टी बिहानै खानुको कारण के हो भने यो प्रेसर सुगरका व्यक्तिहरूले चाहिँ अझै परामर्श हामीसँग लिन सक्नुहुन्छ, अफिसमा आएर बुझ्न सक्नुहुन्छ, बाहिरी व्यक्तिहरूबाट पनि बुझ्न सक्नुहुन्छ। अझै मजाले ध्यानपूर्वक बुझेर हरेक कुरोको व्यक्तिहरूले कसरी पिउने, कति मात्रा पिउने, कति कडा बनाएर पिउने, कति नरम बनाएर पिउने, चिसो पानीमा पिउने कि तातो पानीमा पिउने कि, यो विषयमा चाहिँ तपाईँले अलिकति थोरै क्लास लिनुपर्ने हुन्छ भने स्पेसली चाहिँ जस्तो हामीले, म एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तो ट्याङ्कीबाट हामीले पानी ल्याउँछौँ पाइप हुँदै। तपाईँले कहिले हेर्नु भएको छ त्यो ट्याङ्की कति फोहोर हुन्छ, त्यो पाइप कति फोहोर हुन्छ भन्ने कल्पना गर्नु भएको छ कतिले, भने कतिले चाहिँ रियल देख्नु नै भएको छ, कति लेउ लाग्छ, कति फोहोर हुन्छ किन भन्नुहोस् त। एकदम सफा गरेको त्यसलाई चाहिँ सबै चिज सफाइ गरेर फिल्टराइज गरेको पानीमा त त्यति फोहोर हुन्छ, फोहोर जम्छ भने तपाईँ र हाम्रो शरीरले धेर त भुटन पनि, चिकन पनि, मटन पनि हैन, जे भेट्यो यो चाहिँ तपाईँको एउटा चाहिँ ऊ जस्तै क्या यहाँ बस्दै हालेको छ, सबै हालेका छौँ भनेपछि बिल्कुल हाम्रो शरीरको सबै भित्री सफाइ छ भन्न सकिँदैन। त्यसैले भित्री बाहिरी त हामी त तपाईँको नुहाउँछौँ, चिटिक्क पर कपडा लाउँछौँ, ह्यान्डसम हुन्छौँ हैन, तपाईँले ब्युटी पार्लर जान्छौँ, ह्यान्डसम पार्लर जान्छौँ, राम्रो देखिन्छौँ, तर भित्री रूपमा हामीले सफाइ गर्न सकेनौँ भने पनि हामी रोगको शिकार भन्न सकिन्छ। त्यसैले हरेक दिन बिहान 1 घन्टाको योग क्लास पछाडि वा तपाईँको 1 घन्टाको साधना वा एक्सर्साइज पछाडि 1 गिलास ग्रिन टी पिउने बित्तिकै तपाईँ दिनभरि ऊर्जावान बन्ने तरिकाको विषयमा आज म तपाईँलाई बताउँदैछु। र स्पेसल्ली हाम्रो यो सफाइको लागि यसै गरी तपाईँले ग्रिन टी बनाउनुहोस्। यो ग्रिन टी कडा मैले बनाइरहेको छु, थोरै हेर्न सक्नुहुन्छ, थोरै पत्ता मात्रै लगाइरहेको छु मैले, तर यसमा हनीको मात्रा ओरिजिनल हनीको फाइदा पनि तपाईँलाई पछाडिको सेसनमा बताउँला। त्यसैले गर्दा चाहिँ हामीले योग अभ्यास पछाडि है प्रेसर सुगरको मात्रा प्रायः सबैको एउटै हुँदैन। बिहान तपाईँले 2 गिलास मनतातो पानी, नुन पानी वा तपाईँको प्रेसर सुगर के छ ब्यालेन्सको आधारमा हेरेर तपाईँले खानुहोस्, मजाले योग अभ्यास गर्नुहोस्। योग अभ्यास पछाडि तपाईँले ग्रिन टी हरियो चाहिँ अनिवार्य आदत बनाउन पर्यो कि ग्रिन टी त तितो टर्रो हुन्छ, खान तपाईँलाई पनि मन पर्दैन, मलाई पनि पर्दैन, तर आजबाट आदत बनाउनुहोस्, आजबाट अभ्यास बनाउनुहोस्, तपाईँ दिनभरि कसरी ऊर्जावान हुन सक्नुहुन्छ त्यही विषयमा म बताइरहेको छु। त्यसपछि सर्र तपाईँले त्यो खाइदिएपछि त्यसलाई सर्र सबै क्लिन्जिङ गर्दै जान्छ। हाम्रो यो आन्द्रामा चाहिँ सबै मटन भुटन चिकन के चाहिँ यहाँ जमिरहेको हुन्छ कि त्यसलाई सफाइ गर्दै गर्दै हाम्रो शरीरलाई के गर्छ, त्यसले क्लिन्जिङ गर्छ, कोलेस्ट्रोलको मात्रालाई कम गर्छ, सुगर प्रेसरको मात्रालाई कम गर्छ हैन, सफाइ गर्छ। त्यसैले गर्दाखेरि ग्यास्ट्रिक कब्जियत छ भने त्यो सबैलाई सफाइ गर्दै गर्दै के गर्छ त त्यसले क्लिन्जिङ गर्ने काम गर्छ। त्यस पछाडि हामी के हुन्छौँ, दिनभरि ऊर्जावान हुन सकिन्छ, स्वस्थ बन्न सकिन्छ। ग्यास्ट्रिक कब्जियत छ भने त्यसलाई कम गर्छ, सुगर प्रेसर छ भने त्यसलाई कम गर्छ, तपाईँको एकदम निराश आलस्यपना तपाईँमा चाहिँ अल्छीपना छ त्यसलाई कम गर्छ, तपाईँलाई ब्रेनमा अक्सिजन पुगिरहेको छ भने त्यसलाई अक्सिजन पुर्याउने काम गर्छ, फोक्सोमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ फोहोरले गर्दाखेरि चाहिँ प्रब्लम आइरहेछ त्यसलाई सफाइ गर्छ, घाँटीमा तपाईँको चाहिँ टन्सिलको प्रब्लम छ, तपाईँको विभिन्न चाहिँ प्रब्लम छ त्यसलाई सफाइ गर्छ। हरेक सफाइ गर्दै गर्दै के गर्छ त दिशा र पिसाबको माध्यमबाट चाहिँ तपाईँको हरेक कुराहरूलाई चाहिँ फोर ब्लड होस् चाहे जे होस् त्यसलाई के गर्छ त सफाइ गरेर चाहिँ दिशा र पिसाबको माध्यमबाट ब्लडको माध्यमबाट चाहिँ के गर्छ पसिनाको माध्यमबाट चाहिँ बाहिर निकाल्ने काम गर्छ। त्यसपछि हामी दिनभरि ऊर्जावान हुन सकिन्छ। र तपाईलाई पनि थाहा छ यो खानपिन आहार विहारका कुरा र विभिन्न कुरामा हामीले किन ख्याल गर्नुपर्छ र हरेक दिन हामीले चाहिँ एक्सर्साइज किन गर्नुपर्छ भन्ने कुरा त डाक्टरहरूले पनि अधिकांश डाक्टरहरूले पनि भनेको तपाईँले सुन्नु भएको छ। हरेक चाहिँ तपाईँको डाक्टरमा निको नभएका रोगीहरू, डिप्रेसनका बिमारीहरू, प्रेसर सुगर अत्याधिक बढेर चाहिँ उपचार नलागेका बिरामीहरू, विभिन्न चाहिँ जन्डिसका बिमारीहरूलाई चाहिँ किन तपाईँको चाहिँ प्रकृतिसँग हिलिङ गर्नु भन्न थाल्यो अहिले साइन्सले पनि डाक्टरले पनि किन भन्न थाल्नुभयो भन्दा प्रकृतिमा एक तरिकाको नेगेटिभ आयन्स पाइन्छ। त्यसैले हामीले खाली खुट्टा दुबोमा घाँसमा पानीमा यदि हामीले 1000 पाइला वा चाहिँ दिनमा 1 घण्टाको समय हामीले आफूलाई निकालेर चाहिँ हामीले अभ्यास गर्न सक्यौँ भने के हुन्छ त्यहाँबाट एक तरिकाको चार्ज आउँछ, नेगेटिभ भाइब्रेसन चाहिँ हामीले त्यहाँबाट आउँछ हैन। नेगेटिभ आयन्सको कारणले गर्दा चाहिँ हामी दिनभरि के हुन्छौँ त
चार्ज हुन्छौँ र माथिको पोजिटिभ इनर्जी र अर्थबाट आउने चाहिँ नेगेटिभ इनर्जीको कारणले गर्दा हामी दिनभरि ऊर्जावान बन्न सकिन्छ। हेर्नुहोस् त, खेतबारीमा काम गर्ने मान्छेले जुत्ता चप्पल लाएको देख्नु भएको छ? जुत्ता चप्पल लाएर खेतबारीमा काम गरेको देख्नु भएको छ? बिल्कुल छैन, किनकि उहाँहरू त्यो नेगेटिभ आइन्सको कारणले गर्दा एकदम ऊर्जावान हुन्छ, चार्ज हुन्छ। त्यसैले हामीले हरेक प्रकृतिसँग टच गर्नै पर्छ, हामी प्रकृतिसँग हिलिङ गर्नै पर्छ, हामीले प्लान्टहरूलाई कमाल गर्नुपर्छ, प्रकृतिमा चाहिँ विभिन्न बेला बेलामा चाहिँ हामीले सफार गर्नुपर्छ, विभिन्न ठाउँमा चाहिँ गएर सेलिब्रेसनहरू मनाउने गर्नुहोस्। हरेक ठाउँमा चाहिँ अलिकति राम्रो रिफ्रेस ठाउँमा गएर मजाले चाहिँ लामो श्वास लिएर फाल्ने गर्नुहोस्। किनकि यसको पनि म इक्जाम्पल दिन चाहन्छु तपाईँलाई। श्वासको कति रोल छ, श्वासको कति भूमिका छ। हामीले ब्रेनमा अक्सिजन पुर्याउन श्वासले कति मद्दत गर्छ। हामीले फोक्सोमा चाहिँ अक्सिजनको मात्रा जुन हामीले प्रति पर मिनट हामीले 70-72 को रूपमा चाहिँ हाम्रो धड्कन बढिरहेको छ भने त्यसलाई चाहिँ हामीले एरोबिक एक्सर्साइज वा विभिन्न कारणबाट चाहिँ हामीले त्यसको 2 गुणा 150-160 सम्म पुर्याउन सक्यौँ भने हामी एन्डोफिन जस्ता केमिकलहरू हाम्रो शरीरले बनाउँछ र हरेक दिन के हुन्छ भने हामी ऊर्जावान बन्न सक्छौँ, ह्याप्पिनेस हुन सकिन्छ। त्यसले गर्दा बेला बेलामा तपाईँले दिनभरिको थकान वा 1 महिना व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, जब गर्नुहोस्, त्यसपछि तपाईँले बेला बेलामा सेलिब्रेसन पनि मनाउने गर्नुहोस्, ठाउँ ठाउँमा भिजिट गर्नुहोस्, टुर गर्नुहोस्। यो कारणले गर्दा पनि तपाईँको अलिक बढी आयु, अलिक बढी चाहिँ तपाईँ हामी बाँच्न सकिँदो रहेछ। प्रकृतिको आयुलाई के गर्न सकिने छ त? बढाउन सकिने रहेछ। प्रकृतिले दिएको आयुसम्म बाँच्न नसके पनि तपाईँ हामी अलिक चाँडै मर्दैछौँ भने अलिक पछाडि मर्न पनि मद्दत गर्छ। यो योग अभ्यासको कारणले हुन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ र हामी लगभग अन्न खान पाएनौँ, अन्न र फलफुल खान पाएनौँ भने लगभग कति दिनसम्म बाँच्न सकिन्छ? मात्रै पानी खान्छौँ, अन्न फलफुल खाँदैनौँ भने कति दिनसम्म लगभग बाँच्न सक्छौँ? 15 दिन, 20 दिन, 22 दिन, 25 दिन, बढीमा यति मात्रै बाँच्ला, महिना दिन। योभन्दा बढी त हामी बाँच्न सक्दैनौँ है। यो कुरा त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब मलाई भन्नुहोस् त, यदि हामीले अन्न पनि खाँदैनौँ, पानी पनि खाँदैनौँ, कति दिन बाँच्न सक्छौँ? हामीले भनेको मतलब केही पनि खाँदैनौँ, 5 दिन, 7 दिन, 10 दिन, बिल्कुल लगभग यति नै हो। तर यदि तपाईँ र हामीले अक्सिजन वा हावा लिन पाइनौँ, फ्रीमा पाइने हावा है, फ्रीमा पाइने हावा लिन पाइनौँ भने हामी 3 मिनट अगाडि नै मरिसक्छौँ। यो चाहिँ ट्राई नगर्नु होला है, किनकि हावा त्यति शक्तिशाली छ। हावालाई बुझेर मान्छेहरू यति स्ट्रङ बन्न सकेका छन्, यति स्ट्रङ बन्न सकेका छन्, त्यो हामीले बुझाएका छैनौँ। त्यो बुझाउनको लागि तपाईँ योग अभ्यासको लागि तपाईँले चाहिँ प्रशिक्षण लिनुपर्ने हुन्छ र बेसिक क्लासहरू म आफैले प्रशिक्षण गरिरहेको छु हाम्रो ग्लोबल बिजनेस संस्थानको कार्यालय इटरीमा। र बिहानको समय छ, यदि तपाईँ पनि ग्रुप बनाउनुहुन्छ भने 10-15 जनाको ग्रुप हुन्छ, निःशुल्क रूपमा, हामीलाई शुल्क लाग्दैन है। तपाईँ यहाँ योग प्रशिक्षणको लागि आउनुहुन्छ भने पनि तपाईँलाई हाम्रो अर्ग्यानिक ग्रिन टी फ्रीमा खुवाउँछौँ, हनी लगाएर, र योग अभ्यास पनि गराएर हामी तपाईँलाई पठाउँछौँ, तपाईँलाई शुल्क लाग्दैन। र यदि तपाईँले काहीँ ग्रुप बनाउनु भयो भने पनि बेसिक क्लास है, बेसिक क्लासको लागि चाहिँ निःशुल्क रूपमा तपाईँलाई प्रशिक्षण गर्ने प्रतिबद्धता जाहेर गर्दै आज एउटा नयाँ कन्टेन्टका साथ उपस्थित भएँ। र यदि तपाईँहरूले अशोक घिमिरेको अफिसियल युट्युब च्यानललाई माया गरिदिनु भयो भने यसरी नै आगामी भिडियोहरू चाहिँ नयाँ नयाँ कन्टेन्ट, मोटिभेसन सम्बन्धित र बिजनेससँग सम्बन्धित भिडियोहरूलाई चाहिँ लिएर उपस्थित हुनेछौँ। र हाम्रो ग्लोबल बिजनेस संस्थान मार्टको चाहिँ यो 100 ग्रामको छ र विभिन्न हामीसँग 85 ग्रामको, 100 ग्रामका विभिन्न ग्रिन टीहरू छन्, हरियो चिया छ, विशुद्ध रूपमा USDA जाँच र नासाले सर्टिफाइड गरेका चाहिँ ग्रिन टीहरू छन्। तपाईँले हाम्रो कार्यालयमा आएर विशेष छुटका साथ तपाईँले लिन पनि सक्नुहुन्छ। र तपाईँले पनि ग्रिन टी इस्तेमाल गरेर त हेर्नुहोस्, 1 गिलास ग्रिन टी दिनमा पिउनुहोस्, दिनभरि ऊर्जावान बन्नुहोस् भन्दै सबैको जय होस्, बिदा हुन चाहन्छु। धन्यवाद।